आकाशो गट्ने महिला कहाँ के गर्दैछन्, कस्तो छ अवस्था, महिलाका भित्री कुरा, प्रष्ट कुरा। कार्यक्रम आधा आकाश। आधा आकाशको प्रतीक्षामा बस्नुहुने तपाईँ समस्त दर्शकबिन्दुमा नमस्कार। आधा आकाश ओगटेर बसेका महिलाहरू कहाँ के गर्दैछन्, कस्तो छ अवस्था, महिलाका भित्री कुरा, प्रष्ट कुरा। कार्यक्रम आधा आकाशसँगै उपस्थित भइसकेकी छु म गीता भट्टराई। यस कार्यक्रममा हामीले महिला अतिथिलाई लिएर उपस्थित हुने गर्दछौ र उहाँहरूकै कुराकानीलाई अगाडि बढाउने गर्दछौ। यसै क्रममा आज पनि मैले एकजना महिला अतिथि लिएर उपस्थित भइसकेकी छु। उहाँ हुनुहुन्छ नेकपा एमाले क्षेत्रीय सचिवालय सदस्य अनि अखिल नेपाल महिला संघ जिल्ला सचिवालय सदस्य र अन्तरपार्टी महिला सञ्जाल जिल्ला सचिव हुनुहुन्छ। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। आरामै हुनुहुन्छ? हजुर आराम। नेकपा एमाले क्षेत्रीय सचिवालय सदस्य हुनुहुन्छ। हजुर। राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभएको कति समय भयो? म 2046 सालदेखि प्रवेश गरेको। हजुर। कस्ता उद्देश्यका साथ चाहिँ तपाईँ राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभयो त? उद्देश्य भन्दा पनि समाजमा अलिकति सामाजिक बन्नको निम्ति पार्टीमा थोरै समावेश हुनुपर्ने आवश्यकता देखियो अहिलेको अवस्थामा। त्यसकारण म नेकपा एमालेमा आस्था राखेर म नेकपा एमालेमा प्रवेश गरेको। हजुर। राजनीतिक क्षेत्रमा प्रवेश गर्नको लागि चाहिँ कसको बढी प्रेरणा पाउनु भयो? मेरो माइती पक्ष र घर परिवारकै सहयोग हो मलाई। सबैजनाको हजुर। माइती पक्ष पनि माइती परिवार पनि मेरो यही पार्टीमा आस्था राख्ने हुनुहुन्छ। हजुर। र घरमा श्रीमान पनि अब सामान्य नेता नै भन्नुपर्छ जिल्ला लेभलको। हजुर। उहाँकै प्रेरणाबाट म यहाँसम्म आइसकेको। श्रीमान पनि एमाले नै? हजुर। श्रीमान चाहिँ कुन पोस्टमा हुनुहुन्छ अहिले? अहिले अञ्चल कमिटी सदस्य हुनुहुन्छ। हजुर। अनि हाम्रो ठाउँमा चाहिँ नेपाली कङ्ग्रेस हुनुहुन्छ, राप्रपा नेपाल हुनुहुन्छ, ए नेकपा माओवादी पनि हुनुहुन्छ। तपाईँ चाहिँ यो नेकपा एमालेमा चाहिँ किन लाग्नुभयो त? म नेकपा एमालेमा किन लागेँ भन्दा अब नेपाली काङ्ग्रेसका दाजुभाइ दिदीबहिनी पनि मलाई मनपर्छ। हजुर। राप्रपाका दाजुभाइ दिदीबहिनी पनि मनपर्छ, नेकपा माओवादीका दाजुभाइ दिदीबहिनी पनि मनपर्छ। हजुर। मान्छे मन नपरेर भन्दा पनि पार्टी मलाई नेकपा एमाले नै मन पर्यो, म त्यसरी नेकपा एमालेमा लागेँ। कुन हुन्छ नि अब कसैलाई त कुनै एउटा शब्दले प्रेरणा दिएर त्यतातिर लाग्नुहुन्छ। हजुर। होइन, हजुरलाई चाहिँ कसरी म एमालेमा लाग्छु भन्ने जस्तो भयो त? मलाई सानैमा म क्लबमा काम गर्दाखेरि अहिले अब नेकपा एमाले हुनुहुँदो रहेछ उहाँहरू। हजुर। त्यति बेला मलाई थाहा थिएन, म बच्चै थिएँ। हजुर। उहाँहरूले मलाई नाचगान गर्न अनि सांस्कृतिक कार्यक्रमहरूमा लिएर हिँड्दा हजुर उहाँहरूको प्रभावले गर्दा म नेकपा एमालेमा लाग्नुभयो। हजुर। नेकपा एमाले चाहिँ अहिले कस्ता कार्यहरू गर्दै आइरहेको छ? नेकपा एमाले त बहुत राम्रो काम गरिरहेछ, अब त्यसको लागि म आफैले प्रशंसा त नगरौँ, सिंह देशले नै देखिरहेको अवस्था छ। हजुर। धेरै राम्रो कामहरू गरिरहेछ, जस्तै अब त्यो पुराना कुरा त नदोहोऱ्यौँ तैपनि यी वृद्ध भत्ताका कुराहरू पनि नेकपा एमाले ल्याएको हो। हजुर। त्यसमा थप अझै वृद्ध भत्ता थप्ने कुरा पनि अहिले नेकपा एमालेको मन्त्री जो नेकपा केपी शर्मा ओलीले ल्याउनु भयो। हजुर। त्यसमा 2000 रुपियाँ वृद्ध बाबाआमाहरूले पाउनु भएको छ। काम त धेरै राम्रो गरिरहेको छ। अरू यो गाउँ गाउँमा पहिला त 5 लाख मात्रै दिने चलन थियो, अहिले अब 20, 30, 40 लाखसम्म अब ठाउँ हेरिकन गाउँ गाउँमा बजेट गएको छ, बाटाघाटा भएको छ, कलेजहरू भएको छ। हजुर। जुन हाम्रा बालबच्चाहरू बाहिर सहरमा जानु पर्थ्यो, अहिले सुविधाको लागि उनीहरूको इच्छाको लागि जाने कुरा त एक खालको हुन्छ। हजुर। तर बाध्यता छैन, गाउँमै प्लस टू छ, उनीहरूले घरकै आँटो पिठो रोटो खाएर त्यहाँ अध्ययन गर्न पाउँछन्। हजुर। नेकपा एमालेकै यो प्रभाव हो मलाई त्यस्तो लाग्छ। त्यस्तो लाग्छ होइन। हजुर। तपाईँ अब अखिल नेपाल महिला सङ्घ जिल्ला सचिवालय सदस्य पनि हुनुहुन्छ। हजुर। अहिले चाहिँ महिला हिंसाको अवस्था कस्तो छ? महिला हिंसा त अति नै छ, अब हजुरको तराईतिर हेर्नु जिउँदै जलाएका छन्, दाइजो नल्याएको कारणले कति चेलीहरू मर्न पर्ने अवस्था छ, कति चेलीहरूलाई बाउले दाई भाइले बलात्कार गरेको अवस्था छ। त्यसको साथसाथै पहाडमा पनि जुन यो पहाडी बेल्टमा त्यस्तो अलि थिएन पहिला, अहिले त्यसको अलिकति लहर आएको हो कि जस्तो लागेको छ। अब हजुरको 2-3 वर्ष अगाडिको कुरा हो, हाम्रो यही चिन्ने क्याक्मी भन्ने ठाउँमा पनि 3 वर्षको बालिका
बलात्कृत भइन्, यस्ता घटनाले हाम्रो मन त छुन्छ, यस्ता घटनाहरू यहाँ आइरहेका छन् भएको छ। महिला हिंसा चाहिँ कस्ता कारणले गर्दा भइरहेका छन् त? महिला हिंसा विशेष त अब पुरुषहरूबाट हुने हुन्छ, पुरुषलाई मात्रै दोष त नदिउँ, तर अलि बढी चाहिँ पुरुषबाटै हुने हुन्छ। अब महिलाहरूलाई अलि राम्रो भएर हिँडेको देख्दा पनि पुरुषहरूले सिट्ठी बजाइदिने, अलिकति छुन टच गर्न खोज्ने, अब त्यो मात्रै नभएर महिलाहरूले थोरै मनपेट दियो भने त्यसलाई चाहिँ बलात्कृत गर्न खोज्ने, यस्ता कार्यहरू पुरुष दाजुभाइबाट हुने गर्दछ। महिला हिंसा पुरुषकै कारणले मात्रै हुने हो त? पुरुषकै कारणले मात्रै होइन, तर धेरै पुरुषको कारणले हो। हजुर, महिलाको कारणले थोरै मात्रै हुन्छ। महिलाहरूले त्यत्रो धेरै महिलालाई नै हिंसा गर्न पर्छ भनेर उनीहरूले जानेर गर्दैनन्। हजुर, पुरुषले नै उनीहरूलाई जबरजस्त हिंसा गर्ने वातावरण बनाइदिनुहुन्छ कि। अब जस्तै घरमा सासु हुनुहुन्छ होइन, बुहारी हुनुहुन्छ, उहाँहरू दुइटै महिला हो। हजुर, तर काम धन्दाको बिचमा अथवा के हुन्छ नि घरका कुराहरू, हजुर, ती बिचमा पनि अनि त्यो अर्को सेकेन्ड महिलालाई अथवा बुहारीलाई छोरीलाई अब सिधै पुरुषहरूले अराइदिनुहुन्न, तिमी यसो भन न यसो गर न त भनेर हामीलाई नै लगाउँदा त अब हामीले नै माध्यम बनाएर, अब हामीले भन्दाखेरि त सिधै हामीबाट पनि उनीहरू महिला हिंसामा परेका हुन् कि जस्तो देखिन्छ, तर यो माध्यम चाहिँ पुरुष दाजुभाइकै हुन सक्छ। आदरणीय दर्शकबिन, तपाईँ अहिले हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजनको पर्दामा कार्यक्रम आधा आकाश। आधा आकाशमा आज हामीसँग हुनुहुन्छ नेकपा एमाले क्षेत्रीय सचिवालय सदस्य र अखिल नेपाल महिला संघको जिल्ला सचिव सदस्य अनि अन्तरपार्टी महिला सञ्जाल जिल्ला सचिव विष्णु देवी भूषालजी हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई जोडिरहेका छौँ। अझै पनि हामीसँग महत्वपूर्ण कुराहरू बाँकी नै छन्, एकैछिनको विश्रामपछि उपस्थित हुने नै छौँ। गट्ने महिला कहाँ के गर्दैछन्, कस्तो छ अवस्था, महिलाका भित्री कुरा, प्रष्ट कुरा, कार्यक्रम आधा आकाश हरेक सोमबार बेलुका 7:30 बजे, पुनः प्रसारण मंगलवार बिहान 8:30 बजे तपाईँको प्रिय टेलिभिजन लक्ष्मी टेलिभिजनमा। हामी आउँदैछौ तपाईँको घर घरमा कार्यक्रम आधा आकाश सँगै। मानुभावमा आदि खोला केबल नेटवर्क प्रालीको अत्यन्त जरुरी सूचना। नेपाल सरकारको पछिल्लो नीति अनुसार देशै भरका केबल नेटवर्क अब डिजिटल माध्यममा जाने भएकाले हाम्रा सम्पूर्ण ग्राहक महानुभावमा अन्य केबल माध्यमका भ्रामिक कुराहरू विश्वास नगरी आफ्नो टेलिभिजनलाई डिजिटल माध्यममा लैजानु हुन यो सूचना प्रसारण गरिएको छ। साथै डिजिटल माध्यमका बारेमा विस्तृत जानकारी सहित आदि खोला केबल नेटवर्क प्रालीका कर्मचारी साथीहरू तपाईँहरूको घर दैलोमा आउँदै हुनुहुन्छ। आवश्यक सम्पूर्ण जानकारी लिए डिजिटल माध्यम आवेदन फर्म अनिवार्य रूपमा भर्नु हुन सम्पूर्ण ग्राहक महानुभावमा हार्दिक अनुरोध गर्दछौँ। महानुभावका लागि आवश्यक कागजातहरू: एक प्रति नागरिकताको फोटोकपी, दुई प्रति पासपोर्ट साइज फोटो। थप जानकारीका लागि आदिखोला केबल नेटवर्क प्राली गल्याङ बजार स्याङ्जा, फोन नम्बर 063-460-201, 460-281, मोबाइल नम्बर 98-560-28-794। पुनश्च पुरानो बक्यौता रकम भुक्तानी गर्न बाँकी, ग्राहक महानुभावमा यथाशीघ्र कार्यालयमा आई भुक्तान गर्नुहुन र डिजिटल माध्यममा आफ्नो केबल टेलिभिजन लैजानुहुन आग्रह गरिन्छ। अब तपाईँको केबल डिजिटल केबल आउँदैछौँ हामी घर घरमा। उक
काली ओराली भन्ज्याङ अनि चौतारीमा हाम्रो भाका बन्यपाखा गुठालो र मेला पातमा गाइने राम्रो भाका बिर्साउँछ पीडा चिनाउँछ मनको पिराती हामी सबको आफ्नै लोक भाका जोगाउँ है संस्कृति कार्यक्रम भन्ज्याङ चौतारी मात्र लक्ष्मी टेलिभिजनमा हेर्न नभुल्नु होला प्रत्येक हप्ताको मंगलबार 5 बजेदेखि 5:30 सम्म र पुनः प्रसारण बुधबार दिउँसो 1:30 बजेदेखि 2 बजेसम्म प्रस्तुता म तपाईँकी गाउँले ठिटो कृष्ण गहा मगरको साथमा हेर्न नभुल्नु होला मात्र लक्ष्मी टेलिभिजन तपाईको आफ्नो समुदायमा आसपासमा हरेक हप्ता कहाँ के भयो कहाँ के हुँदै छ विस्तृत जानकारी सहित जस्ताको तस्तै कार्यक्रम मोफसल प्रत्येक शनिबार साँझ ठीक 8 बजे पुनः प्रसारण प्रत्येक आइतबार बिहान ठीक 8:30 बजे मात्र लक्ष्मी टेलिभिजनमा हेर्न नभुल्नु होला गट्ने महिला कहाँ के गर्दैछन् कस्तो छ अवस्था महिलाका भित्री कुरा प्रष्ट कुरा कार्यक्रम आधा आकाश आदरणीय दर्शकबिन विश्रामपछि पुनः उपस्थित भइसकेका छौँ तपाईँ अहिले हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजनको पर्दामा कार्यक्रम आधा आकाश आधा आकाशमा आज हामीसँग हुनुहुन्छ नेकपा एमाले क्षेत्रीय सचिवालय सदस्य अनि अखिल नेपाल महिला संघ जिल्ला सचिवालय सदस्य र अन्तरपार्टी महिला सञ्जाल जिल्ला सचिव विष्णुदेवी भुषाल हुनुहुन्छ उहाँलाई पुनः विश्रामपछि स्वागत गर्न चाहन्छु धन्यवाद फेरि म अलिकति राजनीतिक क्षेत्रलाई नै जोड्न चाहन्छु तपाईँ चाहिँ राजनीतिक क्षेत्रमा जन्मथलोबाटै प्रवेश गर्नुभयो या कर्मथलोमा आइपुगेपछि राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभयो म राजनीतिक क्षेत्रमा कर्मथलो प्लस हो जन्मथलोबाट सुरुवात हो म जन्मथलोदेखि नै म नेकपा एमालेको वामपन्थी विचारधारालाई मन पराउँथेँ र त्यस्तै खालका साथीहरूसँग म हिँडुल गर्थेँ ती कार्यक्रमहरू आमसभा गोष्ठीहरूमा म जाने भाग लिने गर्थेँ त्यसपछि पुनः मेरो विवाह भयो विवाह भइसकेपछि अब मैले त मेरो भाग्यले भनौँ मैले नेता नै श्रीमान भेटाएँ अनि उहाँ त कार्यक्रममा जाने आउने अब उहाँका विविध कुराहरू मैले पनि सुन्न पाउने सेयरिङ गर्ने गर्दा गर्दै मलाई चाहिँ यो पट्टि अझै थप रुचि भएर मलाई प्रेरणा पनि भयो रुचि पनि भयो र नेकपा एमालेलाई नै अति माया लाग्ने अवस्था आयो नेकपा एमालेमै म बसिराखेको हजुरको त व्यवसाय पनि छ भन्ने हामीले सुनिन्छ राजनीतिक क्षेत्रमा र व्यवसाय क्षेत्र एकैचोटि गर्न त गाह्रो भएको छ होला नि तपाईँले चाहिँ कसरी समय मिलाइरहनु भएको छ त मेरो व्यवसाय 2051 सालदेखि हो हजुर त्योभन्दा पहिला श्रीमानले गर्नुहुन्थ्यो श्रीमान जब राजनीतिमा 2054 सालमा गाविस अध्यक्ष उठ्नुभयो हजुर त्यसपछि उहाँ पूर्ण रूपमा राजनीतिमै आस्था राखेर राजनीतिकै झोला बोकेर हिँड्न थाल्नुभयो हजुर त्यसपछि घरको जिम्मेवारी मलाई थपिन आयो हजुर थपिसकेपछि मैले 2051 सालदेखि व्यवसाय सुरु गरेँ सुरु गर्दै गर्दा व्यवसाय नगरौँ बालबच्चालाई पढाउने खर्च भएन हजुर अब व्यवसाय सुरु गर्दा यता राजनीतिलाई टाइम पुगेन समय त थोरै हुन्छ हजुर घर पनि बाहिर पनि चलाउन अनि सबैमा विज्ञ पनि भइँदैन हजुर त्यस कारणले गर्दा मैले व्यवसाय दिनमा 12 घन्टा हुन्छ भने म व्यवसायलाई 7 घन्टा टाइम राजनीतिसँगलाई 5 घन्टा टाइम दिएर म त्यसरी म्यानेज गर्छु र भोलि कहीँ जान परेको छ मिटिङ छ गोष्ठी छ केही छ भने अब 1-2 दिन अगाडि नै जानकारी हुन्छ त्यस कारण मैले तेललाई मिलाउनको निम्ति घरमा अब काम गर्ने मान्छे पनि राखेको छु 2 जना अहिले मेरो व्यवसाय गेस्ट हाउस छ योभन्दा पहिला मैले किराना प्लस हार्डवेयर पसल गर्दथेँ अहिले गेस्ट हाउसमा 2 जना भाइहरू छन् उनीहरूलाई अराइ सिकाइ गरेर भोलिको कामको तय आज नै गरिदिएर म त्यसरी निस्कन्छु बाहिर त्यसरी समयको म्यानेज गरेर घर पनि नबिगारिकन म बाहिर निस्कन्छु हजुर अब त महिलाहरूको महान चाड हरितालिका तिज पनि नजिकै आइपुगेको छ नेकपा एमाले चाहिँ महिलालाई मध्यनजर गरेर यस्ता महिलाहरूको अब तिजको लागि चाहिँ कार्यक्रमहरू राखेको छ कि छैन
नेकपा एमालेको अखिल नेपाल महिला संघले त्यसको कार्यक्रमहरू थुप्रै गर्दै आइरहेको छ। विगतका वर्षहरूमा पनि हामीले एक नम्बर क्षेत्रमा, दुई नम्बर क्षेत्रमा कार्यक्रम गऱ्यौँ र तीन नम्बर क्षेत्रमा तीज गीत प्रतियोगिता नै राखेर एक र दुईमा हामी दर खाने कार्यक्रम गऱ्यौँ। हजुर, सबै दिदीबहिनी जम्मा भएर तीन नम्बर क्षेत्रको हकमा हामीले तीज गीत प्रतियोगिता राख्यौँ, खुल्ला तीज गीत प्रतियोगिता। हजुर, त्यसको निम्ति लक्ष्मी टेलिभिजनले थुप्रै सहयोग गर्नुभएको छ। हजुर, र हामीले यही भानु उच्च माविमा राखेर पुरस्कारको वितरण, पुरस्कारको व्यवस्था पनि थियो, त्यो कार्यक्रम राखेर राम्रो कार्यक्रम गरेका हौँ विगतको वर्ष। हजुर, अहिलेको चाहिँ योजना के? अहिले योजना अहिले ठ्याक्कै त केही छैन, तर हामीले गर्ने सोचमा छौँ, सल्लाह भइरहेछ साथीहरूसँग। हजुर, अब भने म अलिकति सन्दर्भलाई परिवर्तन गर्न चाहन्छु। एक्काइसौँ शताब्दीमा आएर त पार्टी परिवर्तन गर्ने चलन छ नि, तपाईँको चाहिँ विचार के छ? मैले पार्टी परिवर्तन गर्ने मेरो विचारमा त कति बेला पनि त्यस्तो आउँदैन, मेरो विचलित भएको छैन। हजुर, मलाई पार्टीले हेला गर्ला अथवा कुनै पोस्ट नदेला, कुनै काम नदेला, तर पनि म बाँचुन्जेल मेरो पार्टीलाई माया छ, मेरो पार्टीप्रति मेरो लगानी छ, म मेहनत गरेर अहिलेसम्म यहाँ यो पार्टीलाई जोगाउन पर्छ भनेर लागिराखेको। हजुर, त्यसको निम्ति म पार्टी परिवर्तन गर्ने सोचमा छैन। हजुर, र मैले विपक्षी पार्टीहरूलाई पनि घात गर्ने, तिनीहरूलाई यही हो बेला भनेर मौका हान्ने पनि मैले गर्दिनँ। पर्यो भने मैले उहाँहरूलाई पनि सहयोग गर्ने। हजुर, आफूले सकेको के सकिन्छ, भौतिक नैतिक सहयोग गर्न सकिन्छ, तर पार्टी नै प्रवेश गर्ने विचारमा म छैन। यसरी पार्टी परिवर्तन गर्ने पनि हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? उहाँहरूको आफ्नो इच्छाको कुरा हो, मैले नगर्नुहोस् भन्न मिल्दैन, गर्नुहोस् भन्न पनि मिल्दैन, उहाँहरूको इच्छा। हजुर, उहाँहरूलाई जे इच्छा हुन्छ, अब कुन कुराले चाहिँ प्रभाव पर्छ अथवा कुनै पोस्ट नपाएर उता गए पाइन्छ कि भन्ने हिसाबले मान्छे बकेको स्थिति छ। हजुर, उता गएका यता आएको स्थिति पनि छ। हजुर, त्यस कारण उहाँहरूलाई पार्टी प्रवेश नगर्नुहोस् मैले भन्न मिल्दैन, त्यो कुनै अवसरको निम्ति उहाँहरू लाग्न सक्नुहुन्छ। हजुर, म चाहिँ अब फेरि महिला हिंसाको कुरालाई नै अगाडि बढाउन चाहन्छु। एक्काइसौँ शताब्दीमा आएर पनि महिलाहरू चुलो चौकोमा मात्र सीमित भइरहनु भएको छ। हजुर, त्यस्ता महिलालाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? महिला दिदीबहिनीहरू चुलो चौको नै नगर्नुहोस् भन्न मिल्दैन, खाना बनाएर खानु पर्यो, मिल्छ पुग्छ भने त अब नगर्दा पनि हुन्छ, तर हामीलाई पुग्दैन। हजुर, समग्र दिदीबहिनीको कुरा गर्दाखेरि चुलो चौको नगरिकन हामीलाई निर्वाह हुँदैन, सायद हुँदैन। हजुर, त्यस कारण चुलो चौको गर्नुहोस् त गर्नुपर्छ, प्रधानमन्त्रीजीले नि गर्नु भएको छ, प्रधान न्यायाधीशले नि गर्नु भएको छ, राष्ट्रपतिले नि गर्नु भएको छ, उहाँको घरमा नि चुलो चौको बोल्छ, तर त्यो चुलो चौकोमा मात्रै सीमित नरहनुहोस्। चुलो चौकोमा कति टाइम, एक घन्टा डेढ घन्टामा हामीले खाना बनाएर भ्याउँछौँ, त्यसपछि पत्र पत्रिका हेर्ने बानी बसाल्नुहोस्, टेलिभिजन हेर्ने बानी बसाल्नुहोस्। अहिले नेट इन्टरनेट हजुरको हातमा फेसबुक छ, यसबाट अब देश विदेशका खबर अब मिनट मिनटमा आइरहेको हुन्छ, सक्नुहुन्छ भने त्यो हेर्नु, सक्नुहुन्न भने सामान्य टिभी हेर्न त सक्नुहुन्छ। हजुर, टिभी हेरेर पनि समाचारहरू कार्यक्रमहरू हेरेर केही ज्ञान गुण उहाँहरूले लिनुहोस्। यो फाल्तु समय गफ गरेर बस्ने समय खेर नफाल्नुहोस्, त्यो सिक्दा हामीलाई धेरै फाइदा हुन्छ र हामीलाई अलिकति समाजमा चाहिँ महिलाहरूले हेर्ने दृष्टिकोण पनि फरक हुन सक्छ, हामी लचिलो बन्न सक्छौँ। हजुर, त्यो भन्न चाहन्छु। महिलाले नै महिलालाई चाहिँ अलिकति तल पारिरहेको अवस्था पनि छ, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? महिलाले महिलालाई तल त जानेर त पक्कै पनि पार्दैन, नजानेर अन्जानमा पारेको छ भने अब त्यसलाई त महिलाहरूले माफ नै गर्नुपर्ने हुन्छ। जानी जानी महिलालाई पक्कै पनि उहाँहरूले आफ्नै कारणले चाहिँ तल पार्न चाहनुहुन्न महिलाहरू। हजुर, अति कमजोर, अति कमलो मनको हुनुहुन्छ महिलाहरू, त्यस कारण त्यस्तो महिलालाई नै तल पार्न पर्छ भन्ने उहाँहरूको ठोस दिमाग चाहिँ हुँदैन जस्तो लाग्छ मेरो विचारमा। अशिक्षाको कारणले पनि हुन पनि छ, अशिक्षा त एक खालको छ नै। हजुर, भए पनि त्यो अशिक्षा नै भए पनि महिलाले यसो गर्नुपर्छ है यो महिलालाई भनेर जानी बुझिकन उहाँहरूले दुःख दिने काम चाहिँ गर्नु भएको छैन, गर्नुहुन्न नै। हजुर, महिलाका लागि चाहिँ अन्तर पार्टी महिला सञ्जालले महिलाहरूका लागि कुनै तालिम या गोष्ठीहरू राखेको छ कि छैन? छ, हामीले 2065 सालमा अन्तर पार्टी महिला सञ्जाल यो जिल्लामा गठन गऱ्यौँ। हजुर, त्यस पछाडि गाउँ गाउँ हामीले गाविस, त्यति बेला त हाम्रो 60 गाविस थियो, अहिले फुटेर नगरपालिका भएको छ, 3 गाविस टुक्रिएको छ, त्यसमा पनि 2 नगरपालिका र त्यो 60 गाविस हामीले
महिला सञ्जाल गठन गर्यौं र क्षेत्र पनि तीनवटै क्षेत्रमा महिला सञ्जाल गठन गर्यौं त्यसपछि तीनवटै क्षेत्रमा कार्यक्रम चलायौं अनि गाउँ गाउँमा नि चलायौं गाउँमा जुन हजुरको 10% बजेट आउँछ नि महिलाको निम्ति त्यो बजेट चाहिँ महिलाहरूलाई थाहा हुन्थेन केलाई आउने हो कसरी आउने हो कहाँबाट आउँछ त्यो केही थाहा नहुने हुँदा हामीलाई त्यो आँखा खुलाइदिएको नै अन्तरपार्टी महिला सञ्जालले हो अन्तरपार्टी महिला सञ्जालमा हामीलाई केन्द्रका दिदीहरू आएर तालिम दिएर सिकाएर हेर्नुहोस् है यो हुन्छ यो लक्षित वर्गलाई भनेर यसरी बजेटहरू छुट्याइएको हुन्छ यो बाटो घाटो कुलो यस्तोमा लगानी गरिन्छ यी पैसा चाहिँ हाम्रो सशक्तिकरण कार्यक्रमको निम्ति आएको हो तपाईँहरूले यो जसरी पनि छुट्याउनुपर्छ तपाईँहरूले बोल्नुपर्छ यी आवाज उठाउनुपर्छ र तपाईँहरूको निर्णय अनुसार यी बजेटहरू छुट्टिनुपर्छ भनेर हामीलाई आँखा खोलिदिनु भयो त्यही अनुसार हामीले पनि गाउँ गाउँ गएर दिदी बहिनीहरूलाई यी कुराहरू सिकायौँ र अहिले हरेक गाविसमा दिदी बहिनीहरूले त्यो 10% बजेट छुट्याएर धेरै सशक्तिकरणका कार्यक्रमहरू गर्नुभएको छ र बाहिर उभिएर बोल्न सक्ने पनि सायद यही अन्तरपार्टी महिला सञ्जालले नै गराएको होला जस्तो मलाई लाग्छ हजुर अन्तरपार्टी महिला सञ्जाल भनेको त अब विभिन्न पार्टीका महिलाहरू एकै ठाउँमा समावेश भएर बनाइएको होइन त्यो सञ्जाल हो त्यसमा चाहिँ सबै पार्टीका महिलाहरू मिलेरै काम गरिरहनु भएको छ हामी मिल्छौँ हामी सबै पार्टीका दिदीबहिनीहरू मिल्छौँ हामी अहिले यो जिल्लामा 7 पार्टीका छौँ हजुर काङ्ग्रेस एमाले रापरपा माओवादी जनशक्ति अनि रापरपा अर्को पनि हुनुहुन्छ 2 हुनुहुन्थ्यो अब त मिल्नु भयो होला सायद त्यस्तो गरेर हामी 7 पार्टीका छौँ तर हाम्रो अत्यन्तै कुरा मिल्छ बाहिर निस्कँदा भोट हाल्ने बेलामा हाम्रो कुरा आफ्नो हुन्छ त्यहाँ जति मिले पनि आफ्नो आफ्नो पार्टीमा सबैले सायद हाल्छौँ त्यो मिल्दैन होला जस्तो लाग्छ र दिदीबहिनी नै हुनुभयो भने त त्यो सोच्न पर्ने हुन्छ तर सञ्जालको हकमा कुरा गर्दा त हामी अत्यन्तै मिल्छौँ किनभने महिलाहरूको समस्या रापरपामा हुने महिलाको समस्या पनि त्यही हो नेकपा एमालेमा हुने महिलाको समस्या पनि त्यही हो नेपाली काङ्ग्रेसमा हुने महिलाको समस्या पनि त्यही हो र अन्य पार्टी सबै पार्टीहरूमा लाग्ने महिलाहरूको समस्या एउटै हो भन्ने बुझेर हामीले एउटै घरको दिदी बहिनी आमा छोरी जस्तै व्यवहार गर्छौँ मिलेर काम गर्छौँ बजेट त हाम्रो संस्थामा हुँदैन पैसा उठाएर चियापानी खान्छौँ मिटिङ बस्दा अनि बाहिर कार्यक्रममा जाँदा आफै गाडी भाडा हालेर हिँड्छौँ हामी त्यसरी चलाइरहेका छौँ हजुर पिछडिएका महिलाहरूका लागि चाहिँ अन्तरपार्टी महिला सञ्जालले कस्ता कार्यक्रमहरू ल्याएको छ पिछडिएका महिला दिदीबहिनीहरूको लागि पनि जुन महिला हिंसामा पर्नु भएको छ उहाँहरूले त्यो आवाज निकाल्न बाहिर नसकेको सन्दर्भमा यो अन्तरपार्टी महिला सञ्जाल गाउँ गाउँमा भएको हुँदा त्यो सञ्जालमा उहाँहरूले आएर कुरा राख्नुहुन्छ र त्यो जुन गाउँको सञ्जालले क्षेत्रसम्म ल्याउँछ क्षेत्रकोले जिल्लामा लान्छ र जिल्लाकोले कहाँ जानुपर्ने हो अदालत जानुपर्ने कि प्रहरीकोमा जानुपर्ने कि प्रशासन जानुपर्ने कि त्यो खालको पहल गर्छ र उहाँहरूको समस्या उहाँहरूको मर्का पीर व्यथा न्यूनीकरण गर्ने काम गरिरहेको छ हजुर अब भने हामी लगभग कार्यक्रमको अन्तिममा आइपुगेका छौँ हाम्रो लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने आम श्रोतालाई चाहिँ तपाईँ दर्शकलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आम दर्शकलाई म के भन्न चाहन्छु भने हामी कुना काप्चामा बस्नुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार र उहाँहरूले यो टेलिभिजन हेर्दै गर्दा आधा आकाश जुन कार्यक्रम ल्याउनु भएको छ यो अति राम्रो छ र गाउँ गाउँमा बसेर पनि हामीले विभिन्न कुराहरू सिक्ने अवसर मिलेको छ यो नेपालको र ग्रामीण भेगको पहिलो टेलिभिजन मार्फत नै हो यो आधा आकाश भन्ने कार्यक्रम कुनै पनि च्यानलले दिएको छैन यो लक्ष्मी टेलिभिजनले मात्रै दिएको छ यो हेर्नुहोस् बुझ्नुहोस् सिक्नुहोस् र मनमा लागेका कुराहरू जिज्ञासाहरू हजुरहरूले यहाँ सोध्न सक्नुहुन्छ अरू पनि थप कार्यक्रमहरू दिन सल्लाह दिन सक्नुहुन्छ भन्न चाहन्छु अब भने लक्ष्मी टेलिभिजनलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ नि लक्ष्मी टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन पिछडिएर बसेका महिला दिदीबहिनीहरूका कुरा यहाँ आएर प्रष्ट जनता सामु हाम्रो 5 जिल्लामा यो कार्यक्रम प्रसारण भइरहेको छ त्यो 5 जिल्लाको ग्रामीण भेगका दिदी बहिनी दाजुभाइ सबैले बसेर हेर्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ यस्तो मौका मिलाइदिनु भएको छ यो च्यानल सदैव चलिरहोस् राम्रो भइरहोस् र यो च्यानल यो लक्ष्मी टेलिभिजनले हामीलाई धेरै सहयोग पनि गरेको छ र आगामी दिनमा गर्नेछ भन्ने आशा राख्दै म धेरै धेरै धन्यवाद दिन चाहन्छु लक्ष्मी टेलिभिजनलाई धन्यवाद आदरणीय दर्शकबिन अब भने हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले क्षेत्रीय सचिवालय सदस्य अखिल नेपाल महिला सङ्घ
जिल्ला सचिवालय सदस्य र अन्तरपार्टी महिला सञ्जाल जिल्ला सचिव हुनुहुन्थ्यो, उहाँसँगको कुराकानीलाई जोडिरहेका थियौं। अब भने कार्यक्रम आधाकाशका लागि छुट्याइएको निर्धारित समय सकिन लागेको छ। आजको कार्यक्रम हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया भने दिन नभुल्नुहोला। यसका लागि भने तपाईँले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 063-460-201 फोन गर्न सक्नुहुनेछ। र अर्को हप्ता पुनः यसै समयमा उपस्थित हुने नै छु भन्दै म गीता भट्टराई पनि विदा हुन चाहन्छु। नमस्कार।